आज भने चाहिँ म नानीहरू चाहिँ खानासँगै अनि यहाँ खाजा खाना राखेको छ त्यही भन्नुहोस् ल मैले खानेछु नाच्नु आज के कस्तो हुनेछ म चाहिँ टाइपो खाँदैछ आज चाहिँ टाइपो हेर्नुहोस् न म चाहिँ बिफ खान्छु निमाले चाहिँ ऊ खान थाल्यो चिकनको निमाले खान्छ बिफ खाँदैछ दामी भयो 140 में एक दिला फोन कौन कोई 140 में एक दिला फोन कौन होता है अरे नहीं मुझे सब मम्मी नहीं आ रहा है मम्मी का मटर मम्मी का मटर नानी जैसे दामी भयो personal dresses ano हामी चाहिँ सदाम डाँडा आइपुग्यो सदाम हेर्नु कस्तो फगी लागेको छ